When money is lost, nothing is lost. When character is lost, something is lost. But when health is lost, everything is lost. Namaskar, ma Bipana Kafle. Mechinagar 7 Itavatawata Himalayan English Academy Kaksha 12 ma adhyayanrat chhatra. Sathai yes Dreams World Entertainment dwara ayojit baktritwa kala pratiyogita ki bakta. Ra aajako mero bishay raheko cha coronavirus ra manasik swasthya. Coronavirus chin bata suru bhayeko ek virus ho jasko vaigyanik naam SARS-CoV-2 raheko cha. यो भाइरस नाक र मुखबाट मानिसको शरीरमा प्रवेश गर्छ संक्रमित व्यक्तिको सम्पर्कमा आउने अन्य मानिसहरूमा पनि उक्त भाइरस सर्न सक्छ त्यसैले यस संक्रमणकालीन अवस्थामा आफ्नो शारीरिक स्वास्थ्यको र मानसिक स्वास्थ्यको ध्यान राख्नु अति नै आवश्यक हुन्छ आज विश्वभरि नै करोडौं मानिसहरू मानसिक कोरोनाका कारण प्रभावित भइरहेका छन् आज कोरोना भाइरस मानवीय संकटको मात्र कारण नभएर मानसिक स्वास्थ्य संकटको पनि कारण बन्न पुगेको छ आज विश्वमा जताततै कोरोना भाइरस फैलेसँगै मानिसहरूको आवत जावत देखि लिएर व्यापार व्यवसाय कल कारखाना विद्यालय सम्पूर्ण कुरा ठप्प भएका छन् एकतर्फ आफ्नो रोजगारी गुम्नुको पीडा अनि अर्कोतर्फ आकाशिएको खाद्यान्न देखि लिएर हरेक कुराको भाव अनि आफ्नो परिवारको जिम्मेवारी यी सब पीडाहरूबाट भाग्नलाई मान्छेले आत्महत्याको बाटो रोज्न थाले आज कोरोना भाइरस र मानसिक तनावकै कारण आत्महत्या गर्नेको संख्या बढेर 1647 पुगिसकेको छ आज मानिसहरूमा कोरोना भाइरसको भन्दा बढी भोकमरीले पो मरिने हो कि भन्ने डर जागेको छ यस कठिन परिस्थितिमा हामीले राज्यलाई समयलाई वा परिस्थितिलाई कोस्नु भन्दा बढी हामीले हाम्रो शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यको ध्यान कसरी राख्न सकिन्छ भन्ने कुरामा बढी जोड दिन आवश्यक छ हामीले आफ्नो सकारात्मक सोचलाई जगाउने हरेक दिनपछि रात अनि रातपछि दिन हुन्छ भन्ने भावनालाई जगाउने क्षमता हामीभित्र नै हुन्छ त्यसलाई निरन्तर रूपमा खोज्ने प्रयास गर्नुपर्छ अन्त्यमा म यही भन्न चाहन्छु सकारात्मक सोच राखौँ स्वस्थ रहौँ सुरक्षित रहौँ धन्यवाद